नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। कांग्रेसले नचाहेको भए पनि महाभियोग प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवा सहमत भएका छन्। यसको बदलामा एमसीसी पास गर्न प्रचण्ड र माधव कुमार नेपाल सहमत भएको विषय अहिले सबैभन्दा बढी चर्चामा छ। अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र सत्ता साझेदार प्रचण्डलाई फोन गरेर भने हाम्रो सहयोग नलिए ठिक हुँदैन, हामी नेपाल नीतिबारे पुनर्विचार गर्छौं। चीनको हस्तक्षेपका कारण नेपालले एमसीसी पास गरेन भन्ने पनि बुझ्छौं। नेताहरूको अल्पज्ञान वा स्वार्थीपनले हो वा के हो, स्थिति त यस्तो आयो कि नेपाली जनताले मन पराएनन्, यसकारण हामी अमेरिकाको सहयोग लिन नसक्ने भयौं भन्न समेत नसक्ने अवस्थामा हाम्रा नेताहरू पुगे। यसै कारण पास नहुने महाभियोग प्रस्ताव दर्ता गर्न प्रधानमन्त्री तयार भए। यसको बदलामा प्रधानमन्त्रीले प्रचण्ड र माधव नेपालबाट एमसीसीमा सहयोग लिने तयारी गरेको जस्तो देखिएको छ। हामीले सहयोग दिँदैनौँ भन्न केही गाह्रो हुँदैन, किनभने दिने वा नदिने आफ्नो अधिकारको कुरा हो। तर यहाँ त सहयोग लिन्न भन्न पनि नपाइने भयो। जनताले मन नपराउँदै एमसीसी पास भएमा त्यसको हिसाब निर्वाचनमा चुकाउनु पर्छ भन्ने श्रीलङ्काको घटनाबाट पनि बुझ्न सकिन्छ। एमसीसीले श्रीलङ्कालाई $480 मिलियन सहयोग दिन खोजेको थियो। त्यो रकम लिन खोज्ने सत्ताधारी दल श्रीलङ्कामा बढारिए। एमसीसीको विपक्षमा वकालत गर्नेहरूलाई जनताले सत्तामा पुर्याइदिए। एमसीसी बारे श्रीलङ्कामा जे भयो अहिले नेपालमा पनि त्यही भइरहेको छ। श्रीलङ्कामा भएको घटना र नेपालमा भइरहेको केही मिल्दाजुल्दा घटना बुदागत रूपमै आज तपाईहरू समक्ष राख्दैछौँ। नम्बर 1, श्रीलङ्कामा 75% जनता एमसीसीको विपक्षमा थिए। 15%ले सम्झौता गर्नुपर्छ भन्ने गर्थे। 15मा पनि 4%ले माओवादी र समाजवादीले भने झै संशोधन गरेर एमसीसीको पैसा लिनुपर्छ भनेका थिए। आँखा चिम्लेर पास गर्नुपर्छ भन्ने 11% त्यस्ता मान्छे थिए जो एमसीसीको पैसाबाट कुनै न कुनै रूपमा लाभ पाउँथे, अर्थात् उनीहरूको गोजीसम्म त्यो पैसा पुग्नेवाला थियो। श्रीलङ्कामा जग्गा कारोबार र यातायातको गुणस्तर राम्रो बनाउन एमसीसीले $480 मिलियन दिन खोजेको थियो। नेपालमा एमसीसीको पैसा आएमा त्यसबाट आफूले पनि केही पाउला भन्ने आश गरेर बसेका केही व्यापारी, विज्ञ, नेता झै श्रीलङ्कामा पनि यातायात र जग्गा जमिनको कारोबारमा लागेकाहरू एमसीसीसँग सम्झौता गर्नुपर्छ भन्दै बहस चलाउँथे। एमसीसीको विरोध गर्नेलाई नेपालमा झै त्यहाँ पनि सत्तो सराब गरिन्थ्यो। नम्बर 2, श्रीलङ्कामा प्रधानमन्त्री कार्यालयमै एमसीसीले कार्यालय खोलेको थियो। प्रधानमन्त्री कार्यालयबाट एमसीसीले अन्य मन्त्रालयहरूमा अरनखटन गर्न थालेपछि त्यहाँ एमसीसीले समानान्तर सरकार चलाएको भनेर विवाद भएको थियो। नेपालमा पनि अर्थ मन्त्रालय अन्तर्गत भनेर खुलेको एमसीए नेपालले अहिले वन मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र विद्युत नियमन आयोगसँग अमेरिकी सरकारको प्रतिनिधि झै सम्झौता गरिसकेको छ। अर्थ मन्त्रालय अन्तर्गत भनिएको एमसीए नेपालले नेपालका मन्त्रालयहरूसँग गरेको सम्झौतामा अमेरिकाको राष्ट्रिय हित विपरीत सम्झौता गर्ने मन्त्रालयले कुनै पनि काम गर्नु हुँदैन भन्ने शर्तहरू राखेको छ। यही भएर एमसीए नेपालले समानान्तर सरकार चलाउन खोजेको भनेर अहिले विवाद भइरहेको छ। नम्बर 3, अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड लूले एमसीसी पास नभए ठिक नहुने चेतावनी दिएका छन्। एमसीसी सम्झौता प्रक्रिया अघि नबढाउने निर्णय श्रीलङ्काको सरकारले गरेपछि अमेरिकाले पनि सोही बमोजिम कदम चालेको थियो। सन् 2018 अक्टोबरमा श्रीलङ्कालाई दिँदै आएको सम्पूर्ण सहयोग, अनुदान, ऋण सहायता सस्पेन्ड गर्ने निर्णय अमेरिकाले गरेको थियो। यस्तै स्थिति नेपालमा पनि हुन सक्ने सङ्केत देखिएको छ। नम्बर 4, श्रीलङ्काको ल्यान्ड मार्केट वा अर्को शब्दमा भन्ने हो भने जग्गाको कारोबार सम्बन्धी क्रियाकलाप बढाउन अमेरिकाले अनुदान दिन खोजेको थियो। तर श्रीलङ्काका विज्ञहरू नै अमेरिका यो क्षेत्रमा किन सहयोग गर्न खोजिरहेको छ भनेर छक्क परेका थिए। भन्नका लागि श्रीलङ्का आफैले छानेको र गरिबी हटाउन यस्तो सहयोग दिन खोजिएको भनिएको थियो। तर श्रीलङ्काको मुख्य गरिबी पूर्वी र उत्तरी क्षेत्रमा बढी थियो। त्यहाँ एमसीसीको $1 पनि पुग्दैन थियो। जसरी अहिले नेपालमा पनि विद्युत प्रसारण लाइनका लागि नेपालले नै मागेको योजनामा अमेरिकाले सहयोग गर्न लागेको भनिएको छ। नम्बर 5, एमसीसी सहयोगको रकम मध्ये अफ्रिकी देशहरूमा 65%, एसियाका देशहरूमा 20% रहेको छ। श्रीलङ्कामा त्यहाँका विज्ञहरूले एक अध्ययन गरेका थिए। गरिबी विरुद्धको सहयोग भनिए पनि यस्तो सहयोग लिने कुनै पनि मुलुकको
जीडीपी बढेको पाइएको थिएन। श्रीलङ्काका विज्ञहरूको निष्कर्ष थियो यो सहयोग गरिबीका लागि होइन रहेछ, प्रभावशालीहरूले सहयोग ल्याउने र आफै बाँडचुँड खानका लागि रहेछ। एमसीसी को सहयोग ल्याउनै पर्छ भन्नेहरू नेपालमा झै श्रीलङ्कामा पनि केही नेताहरू आर्थिक कारोबारमा संलग्न भएकाहरू विज्ञ कन्सल्ट्यान्टका रूपमा मोटो रकम बुझ्नेहरू नै थिए। नम्बर 6, नेपालमा केही नेता विज्ञहरूले एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनिरहेका छन्। ठिक यसै गरी श्रीलङ्कामा एमसीसी सम्झौताबारे अध्ययन गर्न गठित कोलम्बो विश्वविद्यालयका प्रोफेसरहरूको निष्कर्ष पनि यस्तै नै थियो। उनीहरूको निष्कर्ष थियो यो सम्झौता हेर्दा विकासका लागि दिइएको अनुदान जस्तो देखिन्छ, तर यसको अन्तर्वस्तु अमेरिकाको सैन्य रणनीतिलाई मलजल गर्ने खालको छ। यो सम्झौताले श्रीलङ्काको संविधान, कानुन, विधि विधानमाथि नकारात्मक प्रभाव पार्न सक्छ। एमसीसी श्रीलङ्का र नेपालको यो सन्दर्भमा मिल्दा जुल्दा अन्य धेरै बुदाहरू हामीले भेटेका छौँ। सार संक्षेपमा हामी एक जिज्ञासा एमसीसी का पक्षधरहरू समक्ष राख्न चाहन्छौँ कि एमसीसी को रकम अमेरिकाले नेपालको मुखमा जबरजस्ती कोच्याउन किन खोजिरहेको छ? दुनियाँमा यस्तो पनि सहयोग हुन्छ? लिन्न भन्न पनि नपाइने अनि खाए खा नखाए घिच भन्ने पनि सहयोग हुन्छ र? यो देशका बुद्धिमान जीवहरू बस कृपा गरेर यति कुरा बुझाइदिनु होला। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्नका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने यस कार्यक्रममा आज हामीले विशेष गरी महाभियोगको प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश पदबाट निलम्बन भएका चोलेन्द्र शमशेरले एक सहकारी संस्थाका बचतकर्ताहरूलाई कसरी डुबाएका थिए त्यो देखाउँदैछौँ। करिब 8,000 बचतकर्ताहरू सहकारी संस्थाबाट ठगिँदा समेत न्याय नपाएको भन्दै पीडितहरू हाम्रो कार्यालयमा आएर गुनासो गरेका छन् र उनीहरूको गुनासो समेट्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै आज दिनभर चर्चामा रहेको पर्यटन मन्त्री प्रेम आलेको सार्वजनिक भएको गाली गलौजको अडियो रेकर्डको फ्याक्ट चेक गर्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। र विशेष गरी मन्त्री आले र एक युवा बीचको अडियो बाहिरिएसँगै आज दिनभर विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जालमा समेत यो विषयले निकै चर्चा पाएको सन्दर्भमा यसले उब्जाएका विभिन्न प्रश्नहरूको पाटाहरूलाई केलाउने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा कञ्चनपुरको सीमा क्षेत्रमा भारतको रजगज सम्बन्धीको रिपोर्ट पनि हामीसँग रहेको छ र विशेष गरी नेपाल भारत सीमा छुट्याउन राखिएका सीमा स्तम्भहरू मर्मत नहुँदा त्यहाँ भारतीय हस्तक्षेप थिचोमिचो बढ्दै गएको छ, तर राज्यको ध्यान भने पुगेको देखिएको छैन। र त्यस्तै आजको कार्यक्रममा विशेष गरी गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको साउदीमा अलपत्र परेका र उद्धारको गुहार मागिरहेका नेपाली युवाहरूको कथा समेट्ने प्रयास गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। र तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि भिडियो सम्पर्क मार्फत आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू हामी समक्ष प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमा जनताको ध्यान मोडेर सरकार एमसीसी टेबल गर्ने प्रयासमा लागेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जस अनुसार 72.51% अर्थात् 298 जनाले तालीमा र 27.49% अर्थात् 113 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा महाभियोग प्रस्तावमा जनताको ध्यान मोडेर सरकार एमसीसी टेबल गर्ने प्रयासमा लागेको हो भन्नेमा अर्थात् तालीमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, अघिल्लो सरकारको पालामा कोरोना विरुद्धको खोप 5,000मा किनेर लगाएको भनेर स्वास्थ्य मन्त्री विरोध खतिवडाले दिएको अभिव्यक्ति झुटो भएको भन्दै एमाले उनको राजीनामा माग्नु जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय प्रस्तुत गर्न चाहन्छु।
ओरिएन्टल कोअपरेटिभका सञ्चालकहरूले 8,000 निक्षेपकर्ताहरूको 16 अर्ब रुपैयाँ ठगिरहेका छन्। पीडितहरूको बिलौना सुन्न मन लागेर अहिले जिम्मेवार सरकारी निकायका पदाधिकारीहरू ओरिएन्टलका पीडितहरूलाई भेट्नै चाहँदैनन्। खातामा करोड करोड भएका कतिपय पीडितहरूसँग जीवनको अन्तिम घडीमा सिटामोल किन्ने पैसा समेत भएन। सिनमा ओरिएन्टल खोलेर ठग्ने सुधीर बस्नेत जरुर थिए, तर यो ठगी काण्डका असली भिलेन चोलेन्द्र शमशेर राणा थिए। यो घटनाक्रमको तथ्य यो विशेष रिपोर्टमा हेर्नुहोस्। यी मानिसहरू ओरिएन्टल सहकारीबाट ठगिएका 8,000 मध्येका हुन्। यिनीहरूका लागि अहिले सबैजसो सरकारी निकायले न्यायको ढोका बन्द गरिसकेका छन्। 10 वर्षदेखि यिनीहरूको डुबेको रकम उक्सेको छैन। पीडितको बिलौना सुन्नको पिरले प्रधानमन्त्री, मन्त्री, सचिवदेखि विभागसम्मका हाकिमहरू वाक्क छन्। ओरिएन्टलका पीडित भन्ने थाहा पाउने सरकारी अधिकारीहरूले आजकल यिनीहरूलाई भेट्नै दिँदैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले त यी पीडितहरूमाथि गरेको घात अझै मार्मिक छ। हामी 8,000 पीडित 69 सालदेखि सुधीर बस्नेतले एकतर्फी रूपमा ओरिएन्टल सहकारी बन्द गरेर न अहिलेसम्म हामीलाई साउ दिएको छ, न ब्याज दिएको छ। हामी नेपाल सरकारका 5 वटा प्रधानमन्त्रीलाई भेटिसक्यौँ, हाम्रो सुनवाई भएन। अदालतले पनि हामीलाई न्याय दिएन। खै यो नेपालमा लोकतन्त्र आएपछि न्याय खै? यो सहकारी भनेको त लुटेर खाने भाँडो रहेछ, नेताहरूलाई पालन पोषण गर्ने रहेछ। सुधीर बस्नेत सहित ओरिएन्टलका सञ्चालकहरूले 8,000 निक्षेपकर्ताबाट 16 अर्ब ठगेका छन्। न्यायिक यातना र डुबेको रकम फिर्ता पाइन्छ कि भनेर धेरै निक्षेपकर्ता पुग्नुपर्ने सबैजसो निकायमा पुगे, तर रकम कसैले पनि असुली गरिदिएनन्। सहकारीको खातामा करोड करोड भएकाहरू आफ्नो जीवनको अन्तिम घडीमा सिटामोल किन्ने पैसा नभएर पनि मरे। हजारौंको घर व्यवहार बिग्रियो। अब मेरो घरमा पनि ब्याङ्कमा छ, मेरो त हामी खानेकुरा छैन, हाम्रो बुढाको काम छैन, म पनि खुट्टा दुखेको। यो पनि म 10-25मा म बिस्तारै हिँडेर आएको। यहाँ त घर अपरेसन गर्नुपर्छ भने त्यो पनि पैसा नभएर गरेको छैन हामीले। ओरिएन्टलबाट ठगिएका धेरैले पैसाकी पिरले जीवन गुमाए, तर यो देशका शासकहरूको मन यी पीडितहरूमाथि कहिल्यै पनि पग्लिएन। 10 वर्षमा 7 प्रधानमन्त्री फेरिए, 5 प्रधानमन्त्रीलाई त भेटेरै पीडितहरूले पीडा पोखे। विदेशीका लागि कम्फर्टेबल सरकार बनाउन पछि नपर्नेहरू आफ्ना जनताको पीडामा कहिल्यै पनि दयावान बन्न सकेनन्। यिनलाई शासकहरूले मात्रै होइन, न्यायमूर्तिले पनि घात नै गरे। सुधीरबाट ठगिएकाहरूलाई चोलेन्द्रले पनि बाँकी राखेनन्। घर जग्गा व्यवसायी सुधीर बस्नेत समेत सञ्चालक रहेको ओरिएन्टल कोअपरेटिभले आकर्षक ब्याजको प्रलोभनमा पारेर 8,000बाट 10 अर्ब जति सङ्कलन गरेको थियो। त्यो रकम ब्याजसहित 16 अर्बभन्दा बढी पुगेको छ। सहकारीको रकम दुरुपयोग गरेपछि 69 सालदेखि निक्षेपकर्ताले आफ्नो रकम फिर्ता पाउन छाडे। 73 सालमा सुधीर बस्नेत पक्राउ परेर 18 महिना जेल परेर छुटे। सुधीरलाई छुटाउनमा त्यो बेला चोलेन्द्र शमशेर राणाले न्याय सम्पादनमा कैफियत गरिदिएको पीडितहरूको आरोप छ। सहकारीबाट पीडितहरूलाई न्याय दिन गौरीबहादुर कार्की संयोजकत्वको समितिले सहकारी ऐन 2074 बमोजिम बस्नेतको सम्पत्ति बेचेर पीडितलाई दिनुपर्ने सूचना जारी गरे, तर सर्वोच्चमा चोलेन्द्रले त्यसो हुन दिएनन्। सुधीरले दायर गरेको मुद्दामा उनकै पक्षमा फैसला गर्दै चोलेन्द्रले सम्पत्ति बेचेर पीडितहरूलाई क्षतिपूर्ति दिन नपर्ने, 18 महिना जेल बसेपछि अपराध मिनाहा भयो भन्ने बेहोराको फैसला गरे। चोलेन्द्रको त्यो फैसला धेरै पीडितहरूको मृत्युको कारक बन्यो। धेरैको उठिवास लाग्ने, स्वास्थ्य बिग्रिने, रुवावासी मचिने कारक पनि चोलेन्द्रको त्यही एक फैसला बनिदियो। अर्थात् 18 महिना जेल बसेपछि अब सुधीर बस्नेतले 16 अर्ब सजिलै बचाउने कानुनी आधार बन्यो। यसमा मुख्य भूमिका चोलेन्द्रले खेलेका थिए। सुधीर बस्नेतका कारण सडकमा आएका पीडितहरू चोलेन्द्रको फैसलापछि कतिले त यो संसार नै छाडे। पैसाकी पिरले धेरैको ज्यान समेत गयो। पीडितहरूका अनुसार निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रका भाइ र सुधीर बस्नेतबीच राम्रो सम्बन्ध थियो। चोलेन्द्रका भाइले बिचौलियाको भूमिका खेल्दा 8,000 पीडितहरूले न्याय पाएनन्। दर्शकहरू, दैनिक ज्याला मजदुरी गरी सहकारीमा जम्मा गरेको रकम नै फिर्ता नपाएपछि अधिकांश सहकारीमा बचत गरेका बचतकर्ताहरू हैरान भएका छन्। सहकारी विभागमा कयौं बचतकर्ताहरूले चाहिँ विशेष गरी बचत फिर्ता नपाएको गुनासो सहित पत्र उजुरी विभागमा बुझाउँछन्, तर पनि बचतकर्ताहरूले पैसा फिर्ता पाउँदैनन्। बचतकर्ताहरूले न्याय पाउँदैनन्। यस्ता ठग सहकारी संस्था उप विभागले कडा रूपमा कारबाहीको प्रक्रिया अघि बढाएको भन्ने खबर पनि निकै कम सुन्न पाइन्छ। यसो किन होला? यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ बागमती प्रदेश अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका रजिस्ट्रार नारायण प्रसाद गेवाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। गेवाली सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, हस्, नमस्कार, धन्यवाद। अब सहकारीका नाममा त खुल्लम खुल्ला लुट देखियो सर। लुट्नका लागि तपाईहरूले पनि छुट नै दिनुभएको हो?
होइन त्यस्तो होइन, लुट्नका लागि हामीले छुट दिने भन्दा पनि हामीले त के भने उत्पादन, रोजगारी, पुँजी निर्माण र समृद्धिको लागि अब यी सबै कुरा गर्दै आएका हौँ। तर पनि अब कतिपय अब हामीले अहिले सरसर्ती हेर्दाखेरि यहाँले भने जस्तो सहकारीमा केही समस्याहरू देखिएका छन् र धेरै मान्छेहरूको सहकारीकोबाट ठगिएको चाहिँ अब आम सर्वसाधारणको महसुस भइरहेको छ। तथापि अब हामीले अब प्रदेशकै कुरा गर्दाखेरि पनि अहिले झन्डै 11,000 भन्दा बढी सहकारी संस्थाहरू प्रदेशमा क्रियाशील छन्। त्यसमा झन्डै अहिले 81-82 सहकारी संस्थाहरू चाहिँ अलि समस्याग्रस्तमा परेर यो अलिकता सर्वसाधारण ठगिएको अवस्था छ। प्रतिशतको हिसाबले हेर्दाखेरि त यो साह्रै न्यून हो, तथापि अहिले पार्ने प्रभाव चाहिँ उच्च छ र यसबाट धेरै सर्वसाधारण मर्कामा परेको स्थिति छ। तर कयौं मानिस ठगिएका छन् सर, कयौं मानिस ठगिएका छन्। ती ठगिएका मानिसहरूको हाम्रो कार्यालयमा लाइन लाग्छ सर, उहाँहरूको आँखाभरि आँसु हामीले कति देखेका छौँ। अब यो बताइदिनुहोस्, यस्ता सहकारी खोलेर चाहिँ निक्षेप लुटेर बसेका व्यक्तिहरूलाई कसरी कारबाही हुन्छ, निक्षेप फिर्ताको ग्यारेन्टी कसरी हुन्छ, निक्षेप फिर्ताको ग्यारेन्टी हुँदैन भनेर यो लुट गर्न किन दिइरहनु भएको छ तपाईँहरू? कतिपयले त फिर्ता पनि नपाएको भन्ने किसिमको गुनासो गरिरहेका छन्। अब यस्तो छ, अब हामीले यस्ता समस्याहरू हामी कहाँ पनि आछन्। अहिले अलिकति विगतमा भन्दा अहिले बढेर पनि गएको छ। हामीले हाम्रो ठाउँबाट अब हामीले धेरै कुराहरू उहाँहरूलाई सहजीकरण गर्ने, छलफल गराउने, अन्तर्क्रिया मागे गर्ने, अनि त्यसपछि अन्तिममा हामीले कतिपय कुराहरू त हामी यहीबाट समाधान पनि गरेका छौँ। केही केसहरूमा हाम्रो तहबाट नभइसकेपछि अब हामीलाई एउटा कानुनी प्रावधान अनुसार पनि अब हाम्रो त्यो खालको संरचना पनि छैन, त्यो खालको अनुसन्धान तहकिकात गर्ने अधिकार पनि हामीलाई छैन र इभन हामीलाई अर्धन्यायिक अधिकारसम्म पनि कानुनले नदिएको अवस्थामा हामीलाई हाम्रो कानुनमा भएको व्यवस्था अनुसार हामीले सहजीकरण गर्दा गर्दै उपाय नभइसकेपछि हामीले प्रहरी प्रशासनमा चाहिँ छानबिन गराउने, खोजबिन गराउने, अनुसन्धान तहकिकात गराउने र कतिपय मुद्दामा पनि दायर भएको अवस्था पनि छ। तथापि यति हुँदाहुँदै पनि अझै पनि समस्या ठिक ढङ्गले सम्बोधन नभएको कुरा हामीले महसुस गरिरहेछौँ र यो विषयमा हामी पुनः अलिकता यसलाई समीक्षा गरेर अझ भोलिका दिनमा अब यो कुरालाई अलिकता ठोस ढङ्गले सम्बोधन हुने किसिमले कसरी जानु पर्ला, अथवा हाम्रो कानुनी प्रावधानभित्र व्यवस्थाभित्र कहीँ कमजोरी छन् भने अब यसलाई पनि पहिचान गरेर अब अलिकता यसलाई पनि सुधार गरेर जानुपर्छ कि भन्ने कुरामा अलिकति हामीलाई पनि त्यता लागिरहेको अवस्था चाहिँ छ। ठिक छ सर, अब अलिकति केही प्रतिनिधिमूलक घटनालाई म जोडेर प्रश्न गर्न चाहन्छु। विशेष गरी ओरिएन्टल सहकारीले 16 अर्ब ठग्यो वा लुट्यो भनौँ, सिभिल सहकारीको कुरा गर्ने हो भने 9 अर्ब जतिको कुरा छ। यस्ता कैयन छन् सहकारीहरू, जनताको अर्बौँ खाने जो सहकारी सञ्चालकहरू छन्, उनीहरूलाई चाहिँ 2-4 वर्ष यसो जेल राखेपछि त्यो विषय सकिने हो सर? 2-4 वर्ष जेल राख्ने, प्रहरीले जेलमा राखिदिने, अदालतसम्म विषय पुग्ने, तर निक्षेपकर्ताहरू भने सधैँभरि रोइरहनु पर्ने, पैसा चाहिँ कहिले पनि नपाउने सर। यस्तै हो प्रक्रिया? त्यस्तो हुनु हुँदैन, त्यो पनि होइन। जस्तो अहिले अब अलि ओरिएन्टलको कुरा गर्नुभयो, यहाँले ओरिएन्टलको सन्दर्भमा अलिकति भन्दाखेरि अब हुन त हामीले ओरिएन्टलको बारेमा हामीले त्यति धेरै यहाँ प्रदेशमा हाम्रो प्रदेशको नियमन क्षेत्रभित्र नपर्ने भएको हुनाले हजुर, तर पनि नीतिगत रूपमा त तपाईँहरू हुनुहुन्छ, नीतिगत तहमा तपाईँहरू हुनुहुन्छ, त्यसको विषयमा भित्री सूचना थाहा छैन। जहाँसम्म मैले बुझे अनुसार ओरिएन्टलको सन्दर्भमा, ओरिएन्टलको सम्बन्धमा हामीले विशेष गरेर अब एउटा छुट्टै व्यवस्थापन समिति आयोगै गठन गरेर छानबिन गरेर त्यसको दायित्व सम्पत्ति एकिन गरेर अनि बचत सदस्यहरूको चाहिँ अब त्यो दायित्वहरू फरक गर्दै जाने भनेर झन्डै त्यो एउटा समिति आयोगले 3-4 वर्षसम्म काम गर्दाखेरि पनि अहिलेसम्म ओरिएन्टलका बचतकर्ता सदस्यहरूले वास्तवमा आफ्नो चाहिँ बचत फिर्ता पाउन नसकिरहेको र पीडित भइरहेको अवस्थालाई हेर्दाखेरि अब यो जुन ढङ्गले अहिले हामीले काम गऱ्यौँ यो विषयमा पनि थप समीक्षा र यसमा चाहिँ पुनर्मूल्याङ्कन हुनुपर्छ कि भन्ने हामीलाई लागेको छ। यति ठुलो संरचना, यति ठुलो व्यवस्थापन, यति उच्च स्तरीय व्यवस्थापन आयोग गठन गरेर काम गर्दा पनि बचतकर्ताहरूको बचत फिर्ता हुने सन्दर्भमा अहिलेसम्म नभएको प्रगतिको कारणले गर्दाखेरि यो विषय समीक्षा हुनुपर्छ जस्तो हामीले लाग्छ। सर यति बताइदिनुहोस्, ठिक छ, यति बताइदिनुहोस्, सहकारी चलाउन चाहिँ अनुमति दिने सरकार, तर जनताको निक्षेप सुरक्षाको ग्यारेन्टी चाहिँ कसले गरिदिने त? अब यो भनिदिनुहोस् त। अनुमति त सरकारले दिएको हो। अब यो निक्षेप सुरक्षाको ग्यारेन्टी भन्ने कुरा यो अब एउटा अलिकति हामीमा सहकारीको मूल्य अब मान्यता सिद्धान्त अनुसार सहकारी र स्वनियमनमा चल्ने भएको हुनाले स्वनियमनमा गइदिएको भएर सदस्य नियन्त्रण भएको भए यो समस्याहरू आउँदैन थियो। हामीले अलिकति अब यो ग्यारेन्टी भन्दा यसलाई हामीले सुशासन कायम गराउनमा अलिकति हाम्रो पनि अब कमजोरी रह्यो होला र अब स्वयं सहकारी सञ्चालकहरू
ले यो कुरालाई चाहिँ अलिकति अब सुशासन कायम गरेर जानुपर्ने थियो, यसमा कमी भएको अवस्था भयो एउटा कुरा। अर्को कुरा के हो भने अलिकति हामीले अब शिक्षा क्षेत्रलाई पुर्याउन नै सकेनौँ कि सहकारी भनेको आफ्नो संस्थामा मात्रै निक्षेप डिपोजिट गर्नुपर्ने र अर्कोको संस्थामा लगेर पैसा राख्न नहुने हो, तर हामी कहाँ त्यो हुन सकेको छैन। त्यसले गर्दा पनि कतिपय बचतहरू अथवा कतिपय सर्वसाधारणका सम्पत्तिहरू असुरक्षित भएको अवस्था छ। अब भोलिका दिनमा यसलाई अलिकति अब कानुनी रूपमै त्रुटि छ भने हामी कानुनी रूपमै हामीले चाहिँ अब अलिकति यसलाई केलाएर लिएर जानुपर्ने अवस्था पनि अहिले आएको छ, महसुस पनि भइरहेछ। अर्को कुरो के छ भने अलिकति संरचनागत समस्याहरू छन्, संरचनागत समस्याहरूलाई पनि अलिकति मिलाएर लिएर जानुपर्ने छ र अलिकति के छ भने कानुनी रूपले नै यो हेर्ने नियामक निकायले नै अलिकति कानुनी रूपले पनि अलिकति अधिकार सम्पन्न गराउनु चाहिँ जरुरी छ। त्यसो गराइएन भने अहिलेको सहजीकरणको व्यवस्थाले मात्रै यी सबै समस्या समाधान गरेर जान सक्छौँ जस्तो हामीलाई लागिरहेको। सर, अहिलेको यो परिस्थितिलाई हेर्ने हो भने अब यति भनिदिनुहोस्, त्यसो भए अहिले जति पनि सहकारी संस्थाहरू छन् यी सहकारी संस्थाहरू ठग छन्, यिनीहरू खतरनाक छन्, तपाईको पैसा चाहिँ डुब्न सक्छ भनेर निक्षेपकर्ताहरूलाई भनिदिनुहोस् सर, भन्ने दिन आयो जस्तो लाग्दैन तपाईलाई? त्यसरी भन्न त मिल्दैन। अब हाम्रा केही सहकारी संस्थाहरूमा ठगी जन्ने क्रियाकलाप भयो भनेर हाम्रा हजारौं सहकारी संस्थाहरू जसले उत्पादनसँग काम गरेका छन्, जसले सर्वसाधारणलाई सेवा पुर्याइरहेका छन्, सदस्यहरूको समृद्धि आर्थिक सामाजिक विकासमा सपोर्ट गरिरहेछन्। अब ती संस्थाहरू अब त्यस्ता संस्थाहरू हामीसँग हजारौंको संख्यामा छन् भने एकदमै सीमित 0.01% अथवा साह्रै थोरै संख्यामा केही सहकारीहरू बिग्रेकै आधारमा हामीले त्यसरी जेनरलाइज गरेर सहकारी नै खराब हो भनेर हामी त्यसो भए क्याटेगोराइज गरिदिनुहोस् न सर। जनतालाई त सजग बनाउनु पर्यो, जनता नठगिने वातावरण, जनताको निक्षेप सुरक्षित हुने ग्यारेन्टी त तपाईँहरूले गर्नु पर्यो नि, सरकारले गर्नु परेन? अब एउटा त्यसमा चाहिँ के हो भने अब जनता सर्वसाधारण पनि के सचेत हुनु जरुरी छ भने अब हामीले धेरै अनुभव पनि गरिसक्यौँ। जनमानसमा यी सूचनाहरू पुगिरहेको छ। आफ्नो सहकारी संस्था र आफू सदस्य भएको आफू बिचमा आफ्नो समुदायभन्दा बाहिर गएर सहकारीमा कारोबार चाहिँ गर्नु हुँदैन। त्यसो गरियो भने कहिलेकाहीँ आफ्नो सम्पत्ति असुरक्षित हुनसक्छ। जो कुरा अहिलेसम्मका घटेका घटनाहरूले पनि हामीलाई यो कुराहरू सिकाइरहेको छ। यतातर्फ म सबैलाई सचेत हुन पनि म आग्रह गर्न चाहन्छु। अब यस्ता ठग सहकारीहरूलाई चाहिँ ठेगान लगाउन चाहिँ के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त छोटोमा। अब यस्तो हो, अब कानुनी कारबाहीको दायरामा नल्याइकन त अब अलिकति नियमनको पाटोलाई अलिक पढाइ गर्नुपर्छ। अलिक निर्मम ढङ्गले चाहिँ नियमनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। अब अलिक ठगी जन्ने क्रियाकलाप गर्ने सहकारी संस्थाहरू लागि हामी सहिष्णु हुनु हुँदैन। अब अलिकति नियमनलाई कडाइका साथ निर्मम तरिकाले अगाडि लगिएन भने यो समस्या अलिकति जटिल बनेर पनि जान सक्छ। यतातर्फ चाहिँ हामी अगाडि बढ्नु जरुरी छ। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, विशेष गरी जीवनभर कमाएको रकम सरकारले अनुमति दिएका सहकारीमा राख्दा फिर्ता नपाइने अनि विभाग मन्त्रालय पुगेर हार गुहार गर्नुपर्ने, उजुरी गर्नुपर्ने, निकायमा गर्दा पनि त्यहाँबाट पनि कुनै किसिमको सुनवाई नहुने यो स्थिति कहिले अन्त्य हुन्छ? यो बडो गम्भीर प्रश्न यति बेला उब्जिएको अवस्था छ। यद्यपि ओरिएन्टल सहकारी संस्थाका विषयमा हामीले रिपोर्ट मार्फत केही प्रतिनिधि आवाज यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यो ठगी धन्दाका कारण धेरै मानिसहरू डिप्रेसनमा परे, धेरै मानिसहरूले बिरामी भएका बेला उपचार खर्च नपाएका कारणले मृत्युवरणसम्म गर्नुपरेको स्थिति आयो। यो किसिमको कहाली लाग्दो परिस्थितिको सामना निक्षेपकर्ताहरूले गर्नु परेको स्थिति देखियो। यो सहकारीको हकमा मात्र होइन, अन्य धेरै सहकारी संस्थाहरू यस्तै छन् जसले निक्षेपकर्ताहरूलाई डुबाइरहेका छन्। यसतर्फ आफू पनि सचेत हुनुपर्ने बेला भएको छ भन्दै यो विषयलाई यही थाती राख्छौँ। यो विषयको फलो पक्कै पनि हुनेछ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षणमा यति बेला गराउन चाहन्छु। नेता र मन्त्रीहरूलाई सभ्यता र अनुशासनको पाठ पढाउन खोज्नेहरू स्वयं चाहिँ सभ्य हुन आवश्यक हुन्छ कि हुँदैन? राजनीतिक नेतृत्वका गलत क्रियाकलापबारे खुल्ला रूपमा, कडा रूपमा आलोचना गर्न पाउनुपर्छ। यसो भन्दैमा आलोचनाको सीमा नाघेर नागरिक आफै तल्लो स्तरको गाली गलौजमा उत्रिने र जवाफमा मन्त्री समेत जस्तालाई त्यस्तै रूपमा प्रस्तुत हुने एउटा निकृष्ट वार्तालाप बाहिरिएको छ। यो प्रसङ्ग हो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र एक प्रवासी नेपाली बीचको। सामाजिक सञ्जालको कुकृत्यबाट दण्ड खोजिरहेका व्यक्तिसँग मन्त्री जस्तो व्यक्तिले बोल्ने शैली बिल्कुल मिलेन। ज्यानै मार्ने धम्की झनै मिलेन। सार्वजनिक भएको अडियोको अन्तर्वस्तु के हो त? विशेष रिपोर्ट हेर्नुहोस्। सामाजिक सञ्जालमा अशिष्ट आपत्तिजनक सामग्रीहरू पोस्ट गर्ने एक प्रवासी नेपाली र
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलीबीच भएको अश्लील गाली गलौजको अडियो रेकर्डले धेरैको ध्यान तानेको छ। विशेष गरी नेकपा एमाले बाहेकका नेताहरूबारे असभ्य र कानुनी हिसाबले दण्डनीय टिप्पणी तथा सामग्री पोस्ट गर्दै आएका स्थानका जगत ओलीलाई मन्त्री आलीले अपशब्द प्रयोग गर्दै गाली मात्रै गरेका छैनन्, ज्यान लिने धम्की पनि दिएका छन्। सुनौ मन्त्री आली के भन्दैछन्। म इन्डियातिर छु। तपाईको त्यो कमेन्ट हेरेँ मैले, के देखाउ त्यस्तो यार? होइन हजुर, हामीले पनि यस्तो आश गरेको थिएन, के गर्नु। कस्तो आश? तपाईँबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन के। भन्न तेरी मैले के गरेछु? के गरेछु? त्यहीबाट उठाउँछु तँलाई। कुन ठाउँमा छस् भन् त? आउनु त, अब यता हो, मुम्बई छु म। तेरी भन् त ठाउँ भन् त, कुन ठाउँ हो मुम्बई? मुम्बई कहाँ हो भन् तेरी? म तँलाई त्यहीबाट उठाएर ल्याउँछ। आउन आइज न बेसरम तस्कर भन् त मुम्बई कुन ठाउँ भन्? आउन आइज न, जाऊ नि, आउ न भन् त कुकुर। बेसरम लाज छैन मन्त्रीको लागि बेची खाने तस्कर। मन्त्री आली एमालेमा रहँदासम्म उनको पक्षमै रहेका यी व्यक्ति आलीको पार्टी परिवर्तनसँगै विरोधी भएको देखिन्छ। सामाजिक सञ्जालमा आर्यलाई रक्षित गर्दै बेशरम, गति छाडा, जलगैंडा जस्ता शब्द पोस्ट गरेका छन्। सुरुमा यिनै सामग्रीहरूबारे मन्त्री आलीले चासो राखेका छन्, पछि आवेशमा आएर अपशब्द बोलेका छन्। बेशरम मलाई अब सुन्न त के गर्छस् त होस् के त साले तस्कर 9 महिना जेल बसेर आएको होइन, मलाई सिकाउँछस्। प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका महामन्त्री गगन थापा लगायत नेताहरूबारे युवाले आपत्तिजनक शब्दहरू पोस्ट गर्दै आएका छन्। यिनले कसैलाई भकभके, कसैलाई राष्ट्रिय चोर, कसैलाई भारतीय बुहारी भनेका छन् भने नेकपा माओवादी केन्द्रलाई बलात्कारीहरूको पार्टी भनेर लेखेका छन्। यिनका सामग्रीहरूले कसैको मानहानि, कसैको चरित्र हत्या गरेको देखिन्छ भने विद्युतीय कारोबार ऐनको बर्खिलाप देखिन्छ। कानुन भन्दा बाहिर गएकाहरूलाई कानुनको दायरामा ल्याउने, नियम अनुसार कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने भूमिकामा रहेका मन्त्री आली स्वयं पनि उस्तै शैलीमा उत्रिएको देखिन्छ। कुराकानीको अडियो सार्वजनिक भएपछि मन्त्री आलीका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीले मङ्गलबार एक विज्ञप्ति निकाल्दै आफूलाई एमालेको कार्यकर्ता बताउने जगत ओलीले लामो समयदेखि सामाजिक सञ्जाल दुरुपयोग गरेको, आर्थिक सहयोगको नाममा रकम बार्गेनिङ गरेको उल्लेख गरेका छन्। ओलीको यस्तो क्रियाकलाप विरुद्ध कानुनी उपचारमा जाने मन्त्री आलीको सचिवालयले जानकारी दिएको छ। हामीले कानुनी उपचार खोज्छौँ। उनको सबै चाहिँ प्रोफाइल सबै हामीले चाहिँ लिइसकेका छौँ। कति के लेखिया छन्, कति गाली गरिया छन्, कहाँ के गरिया छन्, अश्लील शब्द कहाँ प्रयोग गरिया छन्, त्यो सबै हामीले चाहिँ प्रिन्ट गरेका छौँ। हामी कानुनी उपचार खोज्छौँ। अडियो सार्वजनिक भएसँगै केहीले मन्त्री आलीको राजीनामा माग गरेका छन्। कतिपयले माफी माग्नु उपयुक्त हुने विचार राखेका छन्। मन्त्री आलीको सचिवालयद्वारा जारी विज्ञप्तिमा मन्त्री स्वयंले बोलेका अपशब्दबारे केही उल्लेख छैन। सामाजिक सञ्जालमा जगत ओलीले 50 लाख मागेर ब्ल्याकमेल गरेको, 2 वर्ष अगाडिको कुराकानी अहिले आएर सार्वजनिक गरेको केही सामग्रीहरू समेत बाहिरिएका छन्। दर्शकहरू, यो अडियो सार्वजनिक भए लगत्तै विशेष गरी प्रवासी नेपाली जगत ओलीलाई हामीले सम्पर्क गरेका छौँ र उनको फेसबुक पोस्टहरू हेर्दा समेत उनले राजनैतिक नेतृत्व विरुद्ध आपत्तिजनक सामग्रीहरू पोस्ट गरेको देखिएको छ। सार्वजनिक भएको अडियोको अन्तर्वस्तु के हो, यस विषयमा छोटो कुराकानी हामीले गरेका छौँ र यो अडियो संवाद केही बेरमा हामी तपाईँहरू समक्ष प्रस्तुत पक्कै पनि गर्नेछौँ। र विशेष गरी सामाजिक सञ्जालमा दिनभर भाइरल बनेको यो विषयलाई कार्यक्रममा त्यति धेरै प्राथमिकता दिनुपर्ने केही पनि थिएन, तर सार्वजनिक ओहदामा बसेका व्यक्तिले यस किसिमको तुच्छ गाली गलौजमा उत्रिनु निकै आपत्तिजनक विषय पनि हो। मन्त्री जस्तो मान्छेले कसैले उक्साएको भरमा उत्तेजित बनायो भन्दैमा गाली गलौजमा उत्रिनु राम्रो कुरा होइन। कम्तीमा आफ्नो पदको मर्यादा चाहिँ ख्याल राख्नुपर्ने थियो। के बोल्ने, के नबोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, गाली गर्ने वा नगर्ने, यतिको विषयमा चनाखो हुनु पर्दछ। यसरी अशिष्ट भई पदको मर्यादालाई गिराउने काम कदापि गर्नु हुँदैन। र यससँगै हामीले प्रस्तुत गरेको रिपोर्ट मार्फत उठाउन खोजेको अर्को महत्त्वपूर्ण कुरा भनेको सामाजिक सञ्जालको दुरुपयोगको विषय पनि हो। याद रहोस्, सामाजिक सञ्जालको दुरुपयोग गरी विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्नेलाई विद्युतीय कारोबार अर्थात् इलेक्ट्रिक कारोबार ऐन 2063 अनुसार 2 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था छ। यसअघि
राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बदनाम हुने यस्तै फोटो पोस्ट गर्नेहरू विरुद्ध साइबर अपराधमा मुद्दा दायर भएका थिए। उनीहरूले जेल सजाय पनि पाएका थिए। त्यसैले त्यस्ता गतिविधिमा संलग्न नहुन सर्वसाधारणमा अपील गर्दछौँ। केही बेर अघि मैले जानकारी गराएको थिएँ, जगत ओलीसँग हामीले यस विषयमा यो अडियोको अन्तर्वस्तु के हो भन्ने विषयमा कुराकानी गरेका छौँ। यो अडियो संवाद सुन्नुहोस्। एकाएक यो एकदम भाइरल हुनुभयो तपाईँ त, के हो यो मन्त्री आलेसँगको तपाईँको यो अडियोको संवाद भनौँ न, यसको यो भित्री कुरा चाहिँ के हो? खै सर मलाई नि थाहा छैन। हिजो म फोनमै बिजी थिएँ, मतलब मेरो मेसेन्जर कलमा कल गरेको हो। हजुर। अनि कमसेकम 10 देखि 12 कल गर्यो। अनि मैले त्यो कल मन्त्री जस्तो मान्छे फोन गरेँ, किन गऱ्यो भनेर मैले कट गरेर उठाएँ। कमसेकम मैले उठाउँदै साथ अलिकति जगत भनेर भन्यो। मैले थाहा पाइसकेँ गाली गर्ने मान्छे गाली गर्ने जस्तो लाग्यो। 6 सेकेन्डको पहिलो कल। त्यसपछि मैले रेकर्ड गर्ने निर्णय गरेँ। जगत भाइ, हामी एउटै ठाउँको मान्छे, हेर यस्तो नगर, बरु कुरा मिलाऊ, के सहयोग चाहिन्छ बरु भन बसौँ भनेर भन्यो। मैले भने तेरो सहयोग चाहिने भन्दा बरु म भिख मागेर खान्छु भने, अनि काटेर बलत गरिहालेँ मलाई। तपाईँले त 50 लाखको डिमान्ड गर्नुभयो भन्ने कुरा पनि आइरहेछ नि त। अब त्यो यदि त्यो प्रमाण भएन भने मैले मानहानिको मुद्दा लगाउँछु, होइन भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। यदि त्यो प्रमाणित गरेन भने प्रेम आलेको सचिवालय प्रेम आलेले त्यसपछि मैले मानहानिको मुद्दा दायर गर्नेवाला छु। आलेजीले तपाईँलाई प्रपोज गर्नुभएको हो कि पैसा दिन्छु सहयोग गर्छु भन्नुभएको हो कि, अथवा अडियो बाहिर ल्याइदिन्छु होइन भने तपाईँ पैसा दिनुहोस् भनेर भन्नुभएको? हिजोको कुरा हो। मैले त भोलि देख्छस् भनेर, भोलि देख्छस्, अब भोलि भाइरल हुन्छस् भनेपछि भाइ हामी एउटै गाउँठाउँको मान्छे हो, त्यो मैले रेकर्ड गर्न पाइनँ है। फेरि कल छ 13 सेकेन्डको। मन्त्री आलेले तपाईँप्रति यो आक्रोश पोख्नुको कारण चाहिँ के हो त? तपाईँले के कमेन्ट गर्नुभएको थियो सामाजिक सञ्जालमा? खै सर, कहिले धेरै दिन पहिलेको अरे त्यो पनि मलाई थाहा छैन। मैले भने अनि नै गाली मात्र दिने। अब यो अडियो रेकर्डिङ चाहिँ कहिलेको हो? यो 1 वर्ष अगाडिको रेकर्डिङ हो भन्ने कुरा पनि आइरहेछ। हिजो साँझ इन्डियाको टाइम 10:56 राति। पहिले पनि कल गर्नुभएको थियो उहाँले यसरी? एमआरआईमा हुँदाखेरि मलाई कल गर्नुभएको थियो एकचोटि। हजुर। अब के छ ठिक भने मैले ठिकै छ भने, अनि विदेश नबस, यतै आइजाऊ, यतै काम गर, के हुन्छ र, अब यतै गर, यतै पार्टीमा लाग भनेर भनेको थियो। त्यति एकचोटि कुरा भएको थियो। भनेको व्यक्तिगत चिनजान छ तपाईँहरूको? पहिलोचोटि वन मन्त्री हुँदाखेरि अहिले मैले समर्थनमा केही पोस्ट गर्थेँ, त्यही भएर मलाई कल गरेको थियो। अनि त्यसपछि अहिले अर्कोमा गइसकेपछि मैले नैतिकता होइन यस्तो भनेर मैले कमेन्ट गरेको थिएँ। तस्करको आरोपै छ नि त। अनि यस्तो तस्कर मान्छेलाई पहिले बनाउनु त गल्ती भयो। फेरि नयाँमा जाँदा पनि के गर्ला र? खालि अहिलेको जो काम हो यो स्टन्टको लागि हो। जो कार्यकर्ता पुस्ने काम भइरहेको छ, त्यो कार्यकर्तालाई जो गर्ने काम हुन्छ त्यो गरिरहेको होला हामीलाई भनेर भने त्यसलाई। यति राम्रोसँग कुरा गरेको भए म रेकर्ड पनि गर्ने थिएन। आमामाथि मात्र गाली दिइरहेको छ। अनि त्यसपछि मैले रेकर्ड गर्न बाध्य भएर रेकर्ड गरेको होइन। उहाँले त सुरुमा कन्भर्सेसनमा त के कमेन्ट गरेको भाइ भनेर सुरु गर्नु भएको छ नि त उहाँले? त्यही त पठाउनु भनेको पठाउँदैन त, अनि खालि गाली दिएको मात्र छ। तपाईँको प्रोफाइल टाइमलाइन मैले हेरेँ होइन फेसबुकको। हजुर। तपाईँले प्रचण्डलाई राष्ट्रिय चोर भनेर लेख्नु हुँदो रहेछ, आतङ्ककारी भनेर लेख्नु हुँदो रहेछ, गगन थापालाई बाख्रा चोर भनेर लेख्नु हुँदो रहेछ, शेरबहादुर देउवालाई भकभके भनेर लेख्नु हुँदो रहेछ, प्रधानमन्त्री जस्तो मान्छेलाई। त्यस पछाडि मन्त्री प्रेम आलेलाई तपाईँले गैँडा तस्कर भनेर लेख्नु हुँदो रहेछ। सामाजिक सञ्जालमा तपाईँले यस्तो लेख्न पाउनुहुन्छ भनेको? मैले त्यो पाउँदैन, त्यो मलाई थाहा छ। अनि किन लेख्नुभयो? तर त्यो आक्रोश हो। के को आक्रोश? आक्रोश भन्दैमा तपाईँले जे पाइ त्यो लेख्न मिल्छ? साइबर क्राइम भन्ने थाहा छ तपाईँलाई? थाहा छ, ठिक छ, थाहा छ मलाई त्यो। अनि किन लेख्नुभयो? त्यो एउटा जनताको आक्रोश हो। जनताको आक्रोश भनेर हुन्छ? नेता असल होस् भन्ने चाहना राख्ने जनताले चाहिँ आफू छाडा हुन मिल्छ? हुन्छ। मैले यति धेरै छाडा पनि गरेको छैन, जति केपी ओली र विद्या भण्डारीलाई जोड्छन् त्यसरी मैले छाडा पनि गरेँ। बुझ्नुभयो सर? तपाईँले छाडा रूपमा यहाँ प्रस्तुत हुनुभएको छ। तपाईँको फेसबुक टाइमलाइन हेरिसकेँ मैले सबै। छ मैले छैन भने मिल्दैन, त्यो थाहा छ मलाई, मिल्दैन। अनि तपाईँले आफूलाई गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त? त्यसमा गल्ती गरेर जस्तो लाग्छ, तर जो हिजोको मलाई कल गरेर गाली दिएको छ त्यो त्यसमा चलाउन सक्थे, उसले चलाउन सक्थ्यो, जे गर्न सक्थ्यो। तर यसरी गाली गलत गर्न मिल्छ? आलोचना गर्ने पनि सही तरिका हुन्छ होला नि। तपाईँले त सिधै फेसबुकमा प्रत्येक पोस्टमा लेख्नु भएको छ। तपाईँको फेसबुक टाइमलाइन हेर्ने हो भने तपाईँले कसैलाई पनि बाँकी छोड्नु भएको छैन। तपाईँलाई साइबर क्राइमको मुद्दा लाग्छ, बुझ्नुभयो? बुझेको छु सर। देशका मन्त्री, प्रधानमन्त्री, नेताहरूलाई, उच्च पदस्थ व्यक्तिहरूलाई कुन तहमा गिरेर तपाईँले चाहिँ सामाजिक सञ्जालमा लेखिरहनु भएको छ भन्ने कुरा त तपाईँको पनि त हेर्छन् नि मान्छेले, होइन? अब के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? मैले भने नि त यसमा
त्यो लेखेको छु मैले। दर्शक महानुभावहरू, यो विषयलाई त्यति धेरै उछाल्न जरुरी त थिएन, तर दिनभर चर्चामा रहेको विषय र यसको अन्तर्वस्तु के हो भन्ने हिसाबले बुझ्नका लागि हामीले यी व्यक्तिसँग कुराकानी गऱ्यौँ र त्यसको रेकर्ड यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। गाली गलौज र सामाजिक सञ्जालको यस्तो दुरुपयोग, यी दुवै विषय स्वीकार्न लायक छैनन्, तर सामाजिक सञ्जालको दुरुपयोग गर्नेमाथि कानुनी कारबाही भने प्रभावकारी बन्न सकिरहेको छैन। यो देशमा विशेष गरी साइबर क्राइमका मुद्दामा पीडकले कारबाहीको भागीदार भएको र पीडितले न्याय पाएको अनुभूति गर्ने अवसर पाएका घटनाहरू निकै कम छन्। यस्ता घृणित कार्यमा संलग्नहरूलाई साइबर ब्युरो मार्फत कडाभन्दा कडा कारबाही होस् भन्ने विषयमा पनि हामी जोड दिन चाहन्छौँ। यद्यपि मन्त्रालयको जुन गाली गलौजको विषय छ, यस उप उहाँको सचिवालयले कानुनी परामर्श गरिरहेको बारे जानकारी प्राप्त भएको छ। र यस विषयको घटनाक्रम कसरी विकसित हुन्छ त्यो विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ भन्दै यति बेला पालो भएको छ ब्रेकको। अन्य विविध विषयहरू कार्यक्रममा समावेश छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय प्रस्तुत गर्न चाहन्छु। झापामा सीमा स्तम्भ ढलेको छ। कचनाखवल गाउँपालिकामा त सीमा स्तम्भ नै नेपालतिर सारिँदा नेपाली किसानको भूमि सीमा पारी पुगेको छ। सप्तरीमा भारतले नदी उकास बढाउँदै जाँदा कोसीको बहाव नेपाली भूमिमा सर्दै आएको छ। मोरङमा 10 गजामै एसएसबीले सुरक्षा पोस्ट बनाएको खबर आएको थियो। भारतसँग नेपालको 1800 किलोमिटर खुला सीमा छ। यो खुला सीमाको भुक्तबान नेपालीले मात्रै खेप्नुपर्छ। सीमामा खटिएका एसएसबीको रवैया निरन्तरको देखिएको छ र विशेष गरी निम्न स्तरको देखिन्छ। कञ्चनपुरका गोविन्द गौतम र मोरङका वासुदेव शाहलाई गोली प्रहार गरेर एसएसबीले हत्या गरिसक्यो। यतिमै भारतीय पक्षको ज्यादती रोकियो भन्ने होइन, यो अनवरत चलिरहेको छ। अहिलेको प्रसङ्ग चाहिँ कञ्चनपुरको छ। कञ्चनपुरमा सीमा स्तम्भ मर्मत नहुँदा भारतीय पक्षले थिचोमिचो गरिरहेको छ। कञ्चनपुरमा भारतीय ज्यादती ठ्याक्कै कस्तो छ त? कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपाल भारत सीमा छुट्याउन राखिएका स्तम्भहरू मर्मत नहुँदा कञ्चनपुरमा भारतीय हस्तक्षेप र थिचोमिचो बढेको छ। भारतको उत्तराखण्ड र उत्तर प्रदेशसँग जोडिएको कञ्चनपुर जिल्लाका धेरै जसो ठाउँमा सीमा स्तम्भ मर्मत हुन सकेका छैनन्, जसका कारण दुई मुलुकबीच अनावश्यक सीमा विवाद पनि भइरहेको छ। सीमाङ्कन भइसकेका स्थानमा सीमा स्तम्भ अद्यावधिक राखिनुपर्नेमा नेपाली पक्षले सीमामा पिलर मात्रै गणना गरेर बसे, तर ढलेका स्तम्भ मर्मत गर्न दुई मुलुकबीच संवादलाई प्राथमिकता नदिँदा समस्या गहिरिँदै गएको छ। सीमा काठको स्तम्भ कतै नभएको जात्रा कञ्चनपुरमा एसएसबीको धाक धम्की। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 ब्रह्मदेव नजिकै भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा काठको किला गाडेर हिँडेका छन्। नेपाली भूमिलाई समेत भारततर्फ राखेर गाडिएको यो किलाले स्पष्ट रूपमा एसएसबीको थिचोमिचो उजागर गर्छ। यो किलाभन्दा धेरै पर जङ्गलको छेउमा पहिले स्तम्भ थियो, अहिले त्यहाँ कुनै स्तम्भ छैन। एसएसबीले नेपाली किसानको खेतको बीचमा सीमा स्तम्भ भन्दै काठको किला गाडेर हिँडेका छन्। यो किला हटाउने कसैले प्रयास गरे गोविन्द गौतमको नियति भोग्नुपर्ने हो कि भनेर नेपाली किसानहरू चिन्तित छन्। यसैगरी सिँचाइको र जलमापन गर्न बनाइएको पिलरहरूलाई समेत भारतले सीमा पिलर भनेर समय समयमा त्यस वरपर घर बनाउन रोक समेत लगाइरहेको छ। भारतले भनेको ठाउँमा सीमा स्तम्भ बान्ने हो भने भीमदत्त नगरपालिका वडा नम्बर 9 मा रहेको ब्रह्मदेव बजार पुरै भारततर्फ जाने स्थानीय बताउँछन्। पिलर बनाइहाल्यो हो, पिलर हाल्यो ठिक छ, हजुर हाल्नु मार भने देखा हैन मैले त म गर्थेँ हाल्यो अब के भन्नु त अब पिलर यहाँ तल ढल्या छ। अब यहाँ हाम्रो इन्डियासँग टचवाला जमिन छ। हामीले अब यहाँ पहिला यहाँ खम्बा थिएन, अब आएर त्यो इन्डियन एसएसपीले हालेको छ। अब यो हाम्रो जमिनको लालपुर्जावाला जमिन हो हाम्रो चाहिँ यो। अब हामीले यहाँ जोत्दाखेरि अनि हामीले यहाँ खेतीपाती गर्दाखेरि यहाँ आएर हाम्रो बाढ मेचेर चाहिँ यो खम्बा किन हटाउनु लागेको छ भनेर हामीलाई डाँट्छन्। सीमा स्तम्भ झरेको वर्षौं भयो, सरकारले यतातिर सोच्ने फुर्सद कहिले? भारतसँग सिमाना छुट्याउने मुख्य सीमा स्तम्भ, सहायक सीमा स्तम्भ र साना सीमा स्तम्भको मर्मत सम्भार नहुँदा अहिले स्थानीयले विभिन्न खाली शास्ति बेहोर्नु परिरहेको छ। कञ्चनपुर जिल्लामा भारतसँग सिमाना छुट्याउने मुख्य सीमा स्तम्भ 64 रहेका छन्, जसमध्ये 6 वटालाई खोलाले बगाएको छ भने 5 वटा एसएसबीले उखालेर फालेको शंका गरिएको छ। एउटा पानीमा डुबेको छ भने 5 वटाको सामान्य मर्मत र 10 वटाको पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्।
222 सहायक स्तम्भ मध्ये 30 वटा खोलाले बगाएको छ भने 23 वटा हराएका छन्। निर्माण नभएका 76 र सामान्य मर्मत गर्नुपर्ने 2 वटा रहेका छन्। यसैगरी 104 वटा साना स्तम्भ मध्ये 7 वटा मात्रै ठिक अवस्थामा छन्। 84 वटा निर्माण नै भएको छैन भने 8 वटा हराएका छन् र 4 वटा खोलाले बगाएको छ। सीमा स्तम्भ अध्यावधि गरिदिए आफ्नो सीमाभित्र रहेर गरी खाने सजिलो हुने स्थानीयको भनाइ छ, तर सरकारले यति काम पनि गरिदिएको छैन। नेपाल सरकारले ढलेको पिल्लर जति पनि छन् यसलाई पुरा निर्माण गरेपछि हामीलाई त्यति तङ्ग हुँदैन थियो। उसले त आउँछ हामीलाई धम्काउँछ, केही पनि गर्न दिँदैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले ढलेका हराएका सीमा स्तम्भबारे गृह मन्त्रालयमा जानकारी गराइसकेको छ। सीमा स्तम्भ अध्यावधि गर्दा दुवै देशका सीमा सर्वे टिमले गर्नुपर्ने हुन्छ। जोर नम्बरका सीमा स्तम्भको मर्मत भारतले र बिजोर संख्याका स्तम्भको मर्मत नेपालले गर्ने दुई मुलुकबीच सहमति छ। दुवै पक्ष बसेर अनि त्यसपछि हामीलाई जीएसटीबाट माथि नेपाल सरकारबाट के आदेश हुन्छ, निर्देशन हुन्छ, निर्देशन भइसकेपछि चाहिँ हामी दुवै पक्ष बसेर गर्छौँ। हाम्रा जिम्मामा रहने बिजोर संख्याको हामी गर्ने, जोर संख्याको उनीहरू गर्ने गरेर दुवै तर्फबाट यसो गर्ने भनेर निर्देशन आइसकेपछि मात्रै हुन्छ। 2070 सालपछि संयुक्त सर्वे टोलीले सीमा स्तम्भहरूको अध्ययन गरेर निर्माणको काम सुरु गरेको थियो, तर महाकाली नदी किनारका यी सीमा स्तम्भ अझै मर्मत गरिएका छैनन्, जसको कारण भारतीय पक्षले समय समयमा विवाद सिर्जना गरी नाकाका स्थानीयलाई दुःख दिँदै आइरहेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ नेकपा एमालेका प्रतिनिधि सभा सांसद तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य नारद मुनि राणा हाम्रो सम्पर्कमा हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब विभिन्न जिल्लाबाट सीमामा समस्या भएको भन्ने रिपोर्टहरू आइरहेका छन्। हामीले पनि ती विषयहरू उजागर गरिरहेका छौँ। कतै सीमा स्तम्भ नेपालतिर सर्यो भन्ने पीडा छ र विशेष गरी कतै त भारतसँगको सीमामा देखिएको यो समस्या चाहिँ किन चाहिँ समस्या हुन सक्दैन? विशेष गरी तपाईँहरूको समितिले दिने निर्देशन सुझाव कमजोर भएको हो कि अथवा के हो माननीयज्यू? पहिलो कुरा त हामी अलिकति तयारी बिनाको जुन नेपाल सरकारले चाल्ने कदमहरू छन् त्यसमा अलिकति नेपाल सरकार गम्भीर भएन कि भन्ने मलाई लागिरहेको छ। म तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु। हामीले धेरै पटक अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा, तपाईँको परराष्ट्र मन्त्रालय, त्यसपछि भूमि सुधार मन्त्री र नापी विभागलाई र सीमामा काम गरिरहेको जेटिसी जोइन्ट टेक्निकल टिम र बीडब्ल्युजी बोर्डर वर्किङ ग्रुप जुन छ, बााउन्ड्री वर्किङ ग्रुप, यी सबैसँग बसेर हामीले धेरै पटक हाम्रो समितिमा हामीले छलफल गऱ्यौँ। जे नहुनु पर्थ्यो त्यो भइरहेको छ। नेपालको 2028 सालपछिको नक्सा जुनको आधारमा जुन बनेका स्ट्रिप नक्साहरू छन्, ती नक्साहरू नेपालको धेरै भूभागहरूमा, जसरी तपाईँको पूर्व त दक्षिण र पश्चिम साइडमा जसो भारतसँग जोडिएका छन्, त उत्तर चीनसँग जोडिएका नक्साहरूमा त्यति धेरै छैन। तर दक्षिणतर्फ भारतसँग जोडिएको भूभागहरूमा नेपालको पुरानो जो नक्सा छ त्यो नक्साको आधारमा स्ट्रिप नक्साहरू जो बनाइएको छ, ती स्ट्रिप नक्साहरू बन्ने क्रममा काहीँ न काहीँ मूल नक्सालाई आधार मानेर अथवा मूल जुन प्रारम्भिक नक्सा छ त्यो नक्सालाई आधार मानेर तयार गर्नुपर्नेमा काहीँ न काहीँ हाम्रो यो जेटिसी जोइन्ट टेक्निकल टिम र यो बााउन्ड्री वर्किङ ग्रुप जुन छ, यी ग्रुपहरूले काहीँ न काहीँ मिस्टेक गरेको देखिन्छ। 2076 सालमा कञ्चनपुरको एउटा भूभागमा कैलालीको चाहिँ तपाईँको कैलाली कञ्चनपुरको केही भूभागहरूमा स्ट्रिप नक्सा जुन वर्षौँदेखि तपाईँको नेपाली जनताले भोग गरिरहेका छन्, सामुदायिक वन बनाएका छन्, पूर्जावाला जग्गा लिएर वर्षौँदेखि कमाइरहेका जग्गा छन्, आज ती स्ट्रिप नक्साको कारणले, नेपालको मूल नक्सा होइन कि स्ट्रिप नक्साको कारणले ती जग्गा आज जनताको जग्गा, लाल पूर्जावाला जग्गा, तिरिरहेको जग्गा आज जनताको हो कि होइन, नेपालको हो कि होइन भन्ने विषयमा ठुलो एउटा क्वेसन उठेको छ कञ्चनपुरमा। जग्गावाला दर्ता, म तपाईँलाई अलिकति यो बेलौरी साइडको उदाहरण दिन चाहन्छु, जहाँ स्ट्रिप नक्सा 2076 सालमा लिएर भारतले एकपछि रूप, जबकि स्ट्रिप नक्साहरू अहिले दुई देशले पास गरेर प्याकेजमा एकमुष्ट सम्पूर्ण सीमाहरू विवाद गर्ने गरी समाधान गर्ने भन्ने कुरा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्रीज्यू, भूमि सुधार मन्त्रीज्यू, नापी विभागका प्रमुखले हामीलाई जानकारी गराइसकेपछि अहिले ती स्ट्रिप नक्साहरू पनि दुईटै देशले मानेको अवस्था छैन, दुईटै देशले प्रमाणित गरेको अवस्था छैन। तथापि भारतीय पक्षले जुन
स्थलगत रूपमा काम गरिरहेको जेटिसीको कुरालाई लिएर सरकारले जेटिसीले दिएको जुन जोइन्ट टेक्निकल टिमले दिएको नक्सालाई दुईटै पक्षको दुईटै देशले ठिक छ। अब यस्ता समस्याहरू धेरै ठाउँमा छन्, विशेष गरी कालापानी क्षेत्रकै कुरा गर्ने हो भने मान्यता नदिएकै बेलामा पनि त्यसलाई प्रयोग गरेको अवस्था देखिन्छ र कञ्चनपुरको तपाईँको बेलौरी साइडमा मात्रै कुरा गर्ने हो भने 120 हेक्टर जमिन नेपाली जनताको पूर्जावाला जमिन जो वर्षौँदेखि 2021 सालदेखि पहिलादेखि कनाइ खाइरहेको जग्गा अहिले यदि त्यो स्थित नक्सालाई मानिदिने हो भने 120 हेक्टर जमिन भारततिर जान्छ। ठिक छ सर, अब अलिकति छोट्याउँ विशेष गरी। ठिक छ, मैले बुझेँ तपाईँले भन्न खोजेको। यस्ता समस्याहरू धेरै ठाउँमा छन् सर। कालापानी क्षेत्रको कुरा गर्ने हो भने सर एकैपटक मलाई सुनिदिनु होला। कालापानी क्षेत्रको कुरा गर्ने हो भने यो कालापानी क्षेत्रबारे पनि भारतको एकपछि अर्को गर्दै गतिविधि आइरहँदा पनि सरकार बोल्नु पर्यो भने रुलाझै गर्ने, मन्त्रीहरू पनि बोल्न मान्दैन मान्ने। विशेष गरी जयसिंह धामीको प्रकरणमा पनि सरकारले त्यस्तै रवैया देखियो। यो भइरहेको चाहिँ के हो सर? किन चाहिँ बोल्न यो डर हो अथवा के हो? ठ्याक्कै भइरहेको चाहिँ के हो सर? यसबारे बताइदिनुहोस् त। किन बोल्दैन? वास्तवमा तपाईँले एउटा गम्भीर विषय उठाउनु भयो। अहिले देशमा सरकार छ कि छैन? सरकार भन्दाखेरि 5 दलीय गठबन्धन भन्छ आफूलाई, तर नेपाली जनताले सरकारको नेपालमा सरकार छ कि छैन अहिले महसुस गर्न पाइरहेको अवस्था छैन। त्यसो धेरै थुप्रै घटनाक्रमहरू छन्। तपाईँले एउटा राम्रो प्रसङ्ग जोड्नुभयो, जयसिंह धामीको जुन घटना तपाईँले भन्नुभयो, आजको मितिसम्म उनको लास पनि भेटिएको छैन र नेपाल सरकारले एकजना हाम्रो दाजुभाइ महाकालीमा ट्विन कार्टुन बेपत्ता बनाइन्छन्, तर आजसम्म यो सरकार बने पुसकेपछि भारत सरकारलाई अहिले एउटा प्रश्नसम्म सोध्न नसक्ने यस्तो हाम्रो लाचार सरकार छ। 25 लाख तपाईँले देख्नुभयो भ्याक्सिनहरू हराएको छ। कहाँ छ सरकार? सरकार त 88 दिनसम्म त सरकारले पूर्णतै पाउनमा गइसक्यो। हनीमुन पिरियड त उनको लगभग त्यो सरकार विस्तारमै गयो र सरकारले अहिले तपाईँको 7 महिना पुग्दैछ, एउटा पनि तपाईँको लोकप्रिय काम यो सरकारले जनताको मन छुने काम। ठिक छ, यस्तो अवस्थामा चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चाहिँ यस्ता कुराहरूको सम्बन्धमा सरकारलाई दिने गरेको निर्देशन र सुझाव चाहिँ के हो सर? बताइदिनुहोस् त। तपाईँले कस्ता सुझाव दिनुहुन्छ? धेरै पटक सरकारलाई तपाईँको जयसिंह धामीको कुराहरू होस् या अफगानिस्तानमा फँसेका नेपाली दाजुभाइहरूको कुरा होस् या तपाईँको बेलायतमा जो अनसनमा बसेका हाम्रा भूतपूर्व गोर्खाहरूले जो अनसन बसिरहेका विषयहरूमा होस्, हामीले नेपाली जनताहरू नेपालको संसारको जुनसुकै कुरामा भए पनि या नेपालमै भए पनि उहाँहरूको सबभन्दा पहिलो प्राथमिकता भनेको उहाँहरूको जीवनको रक्षा नै हो, उहाँहरूको सेक्युरिटी नै, सुरक्षा नै हो। त्यसमा हामीले सरकारलाई धेरै पटक यो विषयमा निर्देशन गरेका छौँ, पटक निर्देशन गरेका छौँ। एउटा पक्ष त्यो हो भने अर्को सीमामा बसोबास गर्ने नेपाली जनतामाथि जुन किसिमको दुर्व्यवहारहरू भइरहेको छ भारतीय पक्षबाट, भारतीय एसएसबीहरूबाट या भारतको सरकारी पक्षबाट, यी सबै कुराहरूलाई बोर्डरमा सहज आवाजावतको वातावरण बनाउनको लागि सरकारलाई हामी निर्देशन गरेका छौँ। यसै गरिकन बोर्डरमा तपाईँको कोभिडका कारणले थुप्रै तपाईँको धेरै ठाउँमा बोर्डरमा समस्याहरू देखियो। त्यति बेला पनि हामीले बोर्डरलाई सहज बनाउनुपर्छ भनेर सरकारलाई निर्देशन गऱ्यौँ र हाम्रो परराष्ट्र नीति अब व्यक्तिकोमा डिपेन्ड होइन, र नेपाल सरकारको नेपालको परराष्ट्र नीति बन्नु पर्यो भनेर हामीले सन्तुलित परराष्ट्र नीति सबैतिर हामी किन दुईटा ठुला देशको बिचमा छौँ, सन्तुलित परराष्ट्र नीतिलाई टेकेर अबको नेपालको डिप्लोमेसीलाई अबको कूटनीतिक यात्रालाई नेपालले थाई विदेश नीति बनाएर हामीले अगाडि बढ्नुपर्छ। ठिक छ, अब त्यसो भए जनताले पनि बोल्नु पर्यो भनेर बारम्बार घचघचाइरहने, तपाईँहरूले पनि सल्लाह सुझाव दिइरहने तर पनि सरकार नबोल्ने, त्यसो भए कूटनीतिक मामिलामा चाहिँ वर्तमान सरकार निकममा भएकै हो त? छोटोमा भन्नु होला है। स्योर, तपाईँले भनेको कुरा एकदम सही हो। हामीले पटक धेरै मामलामा तपाईँको धेरै विषयहरूमा चाहे त्यो वैदेशिक मामलाको कुरा होस् चाहे त्यो अरू विकासका मामलाहरू होस्, अहिले नेपाल सरकारले जुन कोर्टबाट समितिले पटक निर्देशन गर्दा पनि कुनै पनि विषयमा ठोस कदम नचालेको कारणले मैले अघि पनि भने नेपालमा सरकार छ कि छैन, सरकार कहाँ छ, सरकारले के गर्दैछ। अघि तपाईँले देख्नुभयो नेपालको सरकारले अहिले यो देउपा सरकारले परमादेशी सरकारले 100 दिनको जुन आफ्नो प्रगति पुस्तिका एउटा निकालेको छ सरकारका 100 दिनको, त्यसमा नेपालको संसदले सर्वसम्मत रूपले पारित गरेको नेपालको चुच्चे नक्सा त्यो किताबमा छैन। सरकारका 100 दिनमा जुन फ्रन्ट पेजमा एउटा कभरमा राखिएको नक्सा छ नेपालको नक्सा
अहिलेको सरकारले शेरबहादुर देउवाले किन राख्नु भएन भन्ने क्वेसन यो संविधानमाथिको अपमान हो, नेपालको संविधानको उल्लङ्घन हो, संसदको मानहानि हो। सर्वसम्मत रूपमा संसदले पास गरेको नेपालको नक्सालाई देशको प्रधानमन्त्रीले त्यो चुच्चे किन हटाउनु भयो भन्ने कुरा सम्पूर्ण नेपाली जनताले खोजिरहेको छ। हस् माननीयज्यू, समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, विचार राख्ने मौका दिनु, धन्यवाद। दर्शक महानुभावहरू, विशेष गरी नेपाल र भारत सीमा क्षेत्रमा एसएसबीको ज्यादती पछिल्लो समय झनै बढिरहेको खबरहरू आइरहेको छ र यो अवस्थामा चाहिँ परराष्ट्र नीति निकै कमजोर देखिएको भन्ने किसिमको आलोचनाहरू भइरहेको छ र वर्तमान सरकारले बोल्नुपर्ने अवस्थामा प्रष्ट रूपमा आफ्ना कुराहरू छिमेकी मुलुक भारतसँग नराखेको भन्ने किसिमको आलोचनाहरू पनि भइरहेको सन्दर्भमा र विशेष गरी कञ्चनपुरमा पछिल्लो समय भारतीय पक्षको बढिरहेको ज्यादतीका सन्दर्भमा हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ र यो विषय पक्कै पनि फलोअपको विषय रहनेछ र निरन्तर रूपमा सीमा क्षेत्रमा देखिएको यस्तो किसिमको ज्यादतीका पक्षमा हामी आफ्नो आवाजलाई बुलन्द बनाइरहनेछौँ र सरकारलाई, राज्यलाई यस विषयमा बोल्नका लागि घचघचाइरहनेछौँ। जसरी जनताले भनिरहेका छन्, जसरी यससँग सरोकार राख्ने निकायहरूले, विभिन्न समितिहरूले सरकारलाई घचघचाइरहेका छन्, त्यसै गरी हामी पनि निरन्तर रूपमा घचघचाइरहेका छौँ। तर बोल्नुपर्ने व्यक्ति बोलिरहेका छैनन्, बोल्नुपर्ने निकाय बोलिरहेको छैन, यस्तै भइरहेको छ। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ हामी र यति बेला अर्को विषयतर्फ यहाँहरूको म ध्यानाकर्षण गराउन चाहन्छु। तर यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ, उहाँसँग छोटो कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो सर, नमस्ते। म कैलाश नाजी बोल्दैछु सर, सप्तकोशी नगरपालिकाबाट। हजुर कैलाशजी, के समस्यामा पर्नुभयो, छोटोमा राख्नु होला। हजुर सर, गत सोमबार तपाईँको चाहिँ बिहान राति चाहिँ नि सुतेको अवस्थामा बिहान तपाईँको चाहिँ 5:30 बजे उठ्दाखेरि ढोका अगाडिमा सर मैले एउटा पत्र पाएँ सर। त्यो पत्र चाहिँ नि मधेसी भाइरस किलरद्वारा चाहिँ नि सर पत्र आएका रहेछन्। मैले चाहिँ नि सर सूचना अभियन्ता हो सर र पत्रकारिता पनि गर्दैछु सर। सो सम्बन्धले तिमी चाहिँ यो सूचना माग गर्न र यो पत्रकारिताहरू गर्न चाहिँ तिमी छोडिदेऊ, यो तिम्रो लागि लास्ट वार्निङ हो। तिमी यदि ब्याक भएन भने तिमीलाई चाहिँ नि घरमा नै आएर आगो लगाइदिन्छु, तिमीलाई गोली हानेर मारिदिन्छु भनेर चाहिँ नि सर धम्की दिएको छन्। भनेको त्यो पत्रमा चाहिँ यी कुराहरू उल्लेख गरिएको छ? हजुर सर, पत्रमा सर एकदमै लिखितै सर उल्लेख गरिएको छ सर। हजुर, अनि कसले राखेको रहेछ यो पत्र, कसले पठाएको रहेछ, केही खुल्न आयो? सर त्यो पत्रमा चाहिँ नि मधेसी भाइरस किलर समूहद्वारा सर चाहिँ नि आएको रहेछन्। त्यसको चाहिँ नि सर सहयोग भनेको चाहिँ नि सर प्रकाश रहेछ, प्रभास भनेर चाहिँ नि रहेछ सर सिग्नेचर। त्यसमा चाहिँ नि अब को व्यक्ति सर यहाँ चाहिँ नि छोडेर गयो त्यो व्यक्तिले सर चिन्न सकिएन, किनभने राति सुतेको अवस्थामा थिए सर। कतिखेर छोडेर जानु भएको छ त्यो चाहिँ नि सर ठ्याक्कै थाहा भएन सर। हस्, यस विषयमा हामी बुझ्नेछौँ। तपाईँसँगको कुराकानी समय अभावले यही छुट्याए। विशेष गरी अत्यन्त गम्भीर विषयमा यहाँले गुनासो गर्नुभएको छ। तपाईँ आफै पनि पत्रकार भनेर भन्नुभएको छ। पत्रकारहरूले बेला बखतमा यस किसिमका समस्याहरूको सामना गर्नु परिरहेको स्थिति दृष्टान्तहरू थुप्रै छन्। तपाईँको यो विषयमा हामी पक्कै पनि बुझ्नेछौँ भन्दै अहिलेका लागि म तपाईँसँग छुटिन चाहन्छु। दर्शक महानुभावहरू, यस विषयमा हामी बुझ्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। खाडी मुलुकहरूमा नेपाली युवालाई विभिन्न आशा देखाएर उडाउने, आफ्नो कमिसन शुल्क सुरक्षित गर्ने जब ती युवा बिचल्लीमा पर्छन् त्यसपछि टिकटको पैसा तिर्नुपर्छ भनेर म्यानपावर सञ्चालकहरू गैर जिम्मेवार बन्ने यो धन्दा सबैभन्दा बढी छ। काठमाडौँको वसुन्धरा स्थित गुरुङ म्यानपावरले साउदी पठाएका मध्ये 4 जना अहिले बिचल्लीमा परेका छन्। उनीहरूले आफ्नो व्यथा समेटेर हामीलाई भिडियो नै पठाएका छन्। हामीले म्यानपावरलाई यसबारे जिज्ञासा राख्दा म्यानपावरका सञ्चालक भन्छन् ती 4 जना युवालाई कुनै समस्या छैन, उनीहरूको गुनासो झुटो हो। खास के भएको हो त, यो रिपोर्ट हेर्नुहोस्। साउदीमा 4 जना नेपाली युवाहरू अलपत्र परेका छन्। प्रतिभराज विष्ट, विनोद गुरुङ, चेतन सिंह लाप्चा र रामकिशोर तिवारी साउदीमा अलपत्र परेका हुन्। गत पुस 22 गते उनीहरू सामान प्याकेजिङ गर्ने वेयर हाउसका लागि साउदी उडेका थिए। तर साउदी पुगेको 38 दिनसम्म पनि उनीहरूले कुनै काम पाएका छैनन्। खाना बस्न समेत समस्या भइरहेको पीडितको गुनासो छ। नेपालबाट उनीहरू अन्तर्वार्ताबाट छानिएर साउदी पुगेका थिए। तर साउदीमा काम दिने भनेको कम्पनीले समेत पटक अन्तर्वार्ता लिइसकेको छ, तर उनीहरूले काम चाहिँ पाएका छैनन्। यहीँको कम्पनीको अन्डर आउँछ, तर तपाईँहरू चाहिँ मैले सोधेको उसले डाइरेक्टरले भन्यो तपाईँको चाहिँ सप्लाई होइन डाइरेक्ट कम्पनी हो। तर यहाँ आएर चाहिँ हामीहरूलाई थाहा भयो यो चाहिँ सप्लाई हो। अनि यति ढाँटेर हामीहरूलाई झुटो बोलेर फकाएर त्यति अरूसित लोन लिएर अनि यहाँ हामीले इन्टरभ्यू घरबाटै इमोमा यहाँको एजेन्सी मार्फत
पास भएर आएको हो। मेन पावरमा पनि इन्टरभ्यू दिएर पास भएरै आएको हो, तर इन्टरभ्यू पास र फेल चाहिँ अब हामीलाई थाहा छैन के भयौँ। तर मेन पावरले पासै भनेर पठाएको छ यहाँ, तर यता आएर फेल गराइदियो कम्पनीले, फेरि इन्टरभ्यू लिने रहेछ। यहाँको एजेन्सीसँग कन्ट्याक्ट रहेछ मेन पावरको, डाइरेक्ट कम्पनीसँग कन्ट्याक्टै छैन। त्यही भएर एजेन्सीलाई भन्छ, एजेन्सीले उता मेन पावरलाई के भनेर झुलाइराखेको हुन्छ। नेपालबाट साउदी आइपुग्दा पनि रोजगारी नपाएपछि उनीहरूले सम्बन्धित म्यानपावर कम्पनीहरू समक्ष गुनासो गरेका छन्, तर उनीहरूको समस्याको सुनवाई कसैले पनि गरिदिएका छैनन्। नेपालमा चाहिँ बेरोजगार भएर बस्नु नपर्ला 2-4 हजार भए पनि घर पठाउन पाइएला भनेर यी युवाहरू साउदीसम्म पुगे। तर यति बेला पैसा कमाउन त परको कुरा आफै खान बस्न समेत समस्यामा जुधिरहेका छन्। म्यानपावरलाई मोटो रकम बुझाएर साउदी पुगेकाहरूको यस्तो अवस्था भएपछि त्यही बस्ने कि फर्किने भन्ने दोधारमा परेका छन्। वेयर हाउस भनेर काममा आएको हो, तर वेयर हाउसमा धेरै प्याक र मान्छे कामदारहरू एकदमै बढी ल्याएको हुनाले यहाँ काम पाएको छैन। हिँड्ने बेलामा हामीलाई 15 दिनको म्याद पर्खिनु भनेको थियो मेन पावरले, तर 15 दिनको म्याद पर्खिँदा पनि हामीले काम पाएनौँ। हप्ताको पटक मेन पावरले म्याद मागेर पनि हामीलाई काम मिलेन र लास्टमा 10 दिन माग्यो छ उताको मान्छेले भनेर मेन पावरले भन्यो हामीलाई। 10 दिनको टाइम दिँदा पनि काम पाएनौँ। फेरि पनि 2 दिन 3 दिन भन्दै अल्मा लिएर 2-3 दिन भइसक्यो, अझै पनि कामको टुङ्गो छैन। एयरपोर्टबाट सेलरी सुरु हुन्छ भनेको थियो, एयरपोर्टबाट सेलरी सुरु हुनु त होइन, उल्टो हामीले ऋण खाएर बसिराखेका छौँ। अहिले खाएको ऋण पनि अर्को महिनामा कटाउने रहेछ। त्यहाँका सरहरूले धेरै अब ठुलो आश्वासनहरू देखाएर यता पठायो, तर यहाँ आएर सबै कुरा उल्टो भयो। हामीले केही कुरा पनि हामीले यहाँ उहाँहरूले भने जस्तो पाउन सकेनौँ। आफूहरूले काम नपाएपछि उनीहरूले बारम्बार म्यानपावरमा सम्पर्क गरे, तर एजेन्ट मार्फत साउदी पुगेका उनीहरूको समस्यामा म्यानपावरले बेवास्ता गरेको आरोप लगाएका छन्। म्यानपावरले आफूहरूलाई फसाएको र जसरी पनि नेपाल फर्काइदिन उनीहरूले बेलौना गरेका छन्। हामी यहाँ बस्दा मानसिक तनाव पनि भइसक्यो। मेन पावरलाई भन्दाखेरि चाहिँ मेन हाम्रो पुरै सुन्दैन। बस्तीमा भाइ काम पाउँछ मात्र भन्छ, अनि हामी चाहिँ सर हामीलाई झिकाउनु पऱ्यो, हामी यसरी पाउन सक्दैन, हाम्रो ऋण छ, सबै कुरा छ, बढिसक्यो। अब हामी यहाँ कमाएर 1 महिना तल पठाउनु बेला भइसक्यो, तर मेन पावरले चाहिँ हाम्रो कुरा सुन्दैन। त्यही भएर तपाईँहरूले चाहिँ हामीलाई जति सक्दो चाँडै निकाल्ने कोसिस गरिदिनु होला, हाम्रो भावना बुझिदिनु होला। उनीहरू वसुन्धरा स्थित गुरुङ म्यानपावरबाट साउदी पुगेका हुन्। साउदीमा अलपत्र परेका युवाहरूको गुनासोपछि हामीले गुरुङ म्यानपावरका सञ्चालक भुवन गुरुङलाई सोध्यौँ, आफ्नो धन्दा चलाउन सोझा युवाहरूलाई यसरी फसाउने कामका लागि म्यानपावर खोल्नु भएको हो? जवाफमा गुरुङले उनीहरूलाई कुनै पनि समस्या नभएको र ती युवाले झुठो गुनासो गरेको दाबी गर्न भए। मेरो दायित्व भनेको भन्नेसरी दिलाउने हो, त्यो नसके खण्ड बल्ल नेपालको अप्सन सेकेन्डमा आउँछ। विदेशमा युवाहरूले काम नपाएको भन्दै नेपाल फर्किन बेलौना गरिरहँदा म्यानपावर भने कुनै समस्या नभएको भन्दै पन्सिन खोजेको छ। यद्यपि म्यानपावरले आफ्नो पहिलो दायित्व रोजगारी दिलाउने, रोजगारी नपाएको खण्डमा स्वदेश फर्काउने बताएको छ। दर्शकहरू, पछिल्लो समय भिजिट भिजामा तथा रोजगारीकै क्रममा विदेशमा अनेक कारण दुःख भोग्ने र अल्पत्र पर्ने नेपालीहरूको सङ्ख्या बढेपछि श्रम मन्त्रालयले विदेशमा समस्यामा परेकाहरूका लागि सरकार समक्ष गुनासो राख्न 24 घण्टा सिधै टेलिफोन वा विभिन्न एप मार्फत आफ्ना गुनासा र उजुरी दर्ता गर्न सक्ने व्यवस्था गरेको भने तापनि गुनासो सुन्ने तर समस्या समाधान गर्न भने कुनै पहल नगरेको पीडितहरूले बताउने गरेका छन्। यस्ता गुनासो बढिरहेको छ। सोही कारण यसतर्फ श्रम मन्त्रालयको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। विशेष गरी हामीलाई सम्पर्क गर्नका लागि र कुनै पनि गुनासा गर्नका लागि टोल फ्री नम्बर 1660 111 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्न हरसम्भव प्रयास गर्ने कोसिस निरन्तर रहनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।